सब्सिडियरी बुकको पनि हामीले पर्चेस बुक र पर्चेस एकाउन्ट बनाइसकेका थियौँ। सेल्स बुक पनि त्यही हो क्या, सेम पर्चेस बुक तपाईँले जान्नुभयो भने सेल्स बुक पनि त्यस्तै हो है। अलि एकाउन्टमा के हुन्छ, अपोजिट हुन्छ है, पर्चेसको अपोजिट होइन त सेल्स भनेको। सेल्स बुक बनाइदिनु पर्छ भन्नुहोस् है, सेम हो क्या, गरिदिनु पर्छ। आज म अर्को त्यो बिल्स पेएबल र बिल्स रिसिएबल बुक बनाउँछु क्या, त्यो नबनाउनु पर्ने भएपछि भन्नु होला है, के गरौँ। ठिक छ, तपाईँहरूले त्यो जान्नुहुन्छ भन्ने मैले बुझेँ। एकचोटि तपाईँहरूलाई प्रोभेब्ली सोध्न सक्ने सम्भावना भनेको बिल्स रिसिभेबल बुक, हामीले उधारोमा बेचेका सामानहरूको रेकर्ड राख्ने बुक भनेर बिल्स रिसिभेबल बुक हो भनेर बुझ्नु होला है, है त। पेज नम्बर 146 आउनुहोस् त सबैजना, ओल्ड इज गोल्डको पेज नम्बर 146 है। सिरियल नम्बर, बिल नम्बर, मेच्युरिटी है, टर्म पछि मेच्युरिटी कस्तो टाइम भएछ त। देखिरहेछ सबैजनालाई, पेज नम्बर 146 आउनुहोस् है, ओल्ड इज गोल्डको मेच्युरिटी डेट लेख्नु होला है यहाँनिर।
मैले अगाडि सब्सिडियरी बुकको त्यो सेल्स बुक र सेल्स रिटर्न पर्चेज रिटर्न छोडेको छु है, त्यो आवश्यकता भएपछि भन्नु होला। अगाडि सेम गरेको छु नि हामीले, त्यस्तै हो, त्यही भएर मैले गरिनँ। इक्जाम ओरिएन्टेडको हिसाबले यो इम्पोर्टेन्ट छ है। त्योभन्दा 23 आउनुभयो, हेर्नुहोस् त क्वेसन नम्बर 23 सीता एन्ड कम्पनी ह्याभ ड्रोन एन्ड एक्सेप्टेड डि ग्लोइङ बिल्स ड्युरिङ असार 2075 भनेर रहेछ। तपाईँहरूलाई 2 मार्क्समा सोधेको क्वेसन हो यो। ए नम्बरमा हेर्नुहोस् त, बिल्स ड्रन बाई सुजाता एन्ड कम्पनी अन असार 5/2075 फर 15,000 पेबल आफ्टर 90 डेज। अरे बिल्स ड्रन गर्यो बाई सुजाताले, सुजाता एन्ड कम्पनीले अन असाढ, अरे असाढमा गर्यो, कति हजार भनेको छ, 15,000 पेबल आफ्टर 90 डेज। अरे अब एन्ड ड्रन बाई भनेको छ है, यहाँनिर बाई भनेकोले यो पेएबल हुन्छ क्या है, बाई भन्छ कहिलेकाहीँ, टु भन्ला, टु भनेको नि हामीले तिर्नुपर्ने हुन्छ, बिल्स पेएबल भनेर बुझ्नु होला है। अर्को हेर्नुहोस् त, बिल्स ड्रन, बिल्स ड्रन बाई, अहिले हामी त्यसको बिल्स पेएबल एकाउन्ट बुक बनाउँदाखेरि चाहिन्छ है त्यो, बिल्स ड्रन बाई के हो, समयक अन असार 8/2075 फर 25,000 पेएबल आफ्टर 60 डेज। अरे यहाँनिर पनि के भन्यो त, बाई समय गरे, कसको लागि गर्यो उसले ड्रन भन्नुहोस् त, समय अन असार, यो पनि के भयो, पेएबल भयो है। बिल्स ड्रन अन विजय, अरे विजयले बिल्स ड्रन गर्यो भने, विजयले बिल्स ड्रन गर्नु भनेको त सुजाता एन्ड कम, सीता एन्ड कम्पनीको लागि के बतायो, अघि चाहिँ सीता एन्ड कम्पनीले चाहिँ बिल ड्रन गर्थे, बिल ड्रन गर्नु भनेको हामीले पेएबल भयो, त्यही भएर हामीले गर्ने हो कम्पनीको तर्फबाट। अब चाहिँ अरूले गर्छ भने चाहिँ त्यो हाम्रो के हुन्छ त, अन भन्ने बित्तिकै हेर्नुहोस् त्यहाँनिर अन भन्छ, कहिलेकाहीँ रिसिभ भन्ला, त्यो भनेपछि के भयो त, रिसिभ भयो है। बिल्स ड्रन अन विजय, विजयबाट हामीलाई यहाँ आयो असार 15। अब तपाईँहरूले यहाँ रेकर्ड राख्दाखेरि सिरियल नम्बर सी भन्नुहुन्छ कि 1-2 दिनुहुन्छ, तपाईँको इच्छा है। सिरियल नम्बर अब यहाँ तपाईँले सी पनि राख्न सक्नुहुन्छ है, त त्यहीँको हामीले राखिदिउँ, बिल नम्बर छैन क्वेसनमा, बिल नम्बर राख्नु पर्दैन। नेम अफ एक्सेप्टर हेर्नुहोस् त, बिल ड्रन अन विजय भनेको छ, विजय नै के हुन्छ यहाँ, विजय नै एक्सेप्टर हुन्छ, विजय नै के हुन्छ त, फर्म होम रिसिभ विजयबाट नै हुन्छ है त। बिल डेट हेर्नुहोस् त कहिले छ, 15 आषाढ, आषाढ भनेर 3 महिना हो नि होइन, 2075 075 गरेँ है मैले 75। बुझिरहनु भएको छ मैले लेखेको, बुझिरहेको छ सर। अनि टर्ममा हेर्नुहोस् त कति दिन भनेको छ, त्यहाँ माथि हेर्नुहोस् त सी नम्बरमा 60 डेज भनेको छ है, भनेको छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँहरूले जान्नु पर्यो क्या, 60 डेज भनेको नर्मली 2 मन्थ हो होइन, 2 मन्थ हो भने तपाईँहरूले के गरिदिनुहोस् भने चाहिँ यसलाई 15/16 बनाइदिँदा पनि हुन्छ, नत्र म 15 राख्छु यसलाई, मैले 2 मन्थ माने भनेर तपाईँले यहाँनिर 2 महिना बढाइदिनुहोस्, 5 भयो कि भएन, 75
लेखेको बुझ्नुभयो म्याच्युरिटी डेट, मैले अरू केही गरेँ होइन, यो बिल अफ डेटमा टर्मलाई एड गरिदिनुपर्छ क्या। टर्म भनेको त्यो डेज, 60 डेजलाई एड गर्दाखेरि 2 महिना बढ्यो नि त हाम्रो, त्यही भएर 15575 हाम्रो म्याच्युरिटी डेट सकिन्छ भनेको। अमाउन्ट कति छ? कहिले काहीँ डिस्काउन्टेड भन्छ, तल डिस्काउन्टेड भनेर कुनैमा दिएको छ? 2 मार्क्समा सोद्धाखेरि त्यति दिँदैन तपाईँहरूलाई, डिस्काउन्ट देखाउने चाहिँ रिमार्कमा डिस्काउन्टेड भनेर लेखिदिनु होला, अहिले छैन है त। डी नम्बरमा हेर्नुहोस् त, बिल्स ड्रन अन भन्यो, यो पनि के हो त हेर्नुहोस् त, कसको लागि गरे, कसले गरे रहेछ? शङ्करले गरे रहेछ है, शङ्करै भयो यहाँ पनि शङ्कर। कहिले छ त डेट? 20 असार 2075, 20 असार 2075। कति दिनको भनेको छ हेर्नुहोस् त, 90 डेज भनेको रहेछ। 90 डेज भने कति हो त, 2 मन्थ, 2 अफ हाफ हो कि नै? 2 महिना 30 दिन, सरी है, 3 महिना भयो। 30 डेजले डिभाइड गर्दा 3 मन्थ भयो कि भएन भनेर बुझिरहनु भएको छ? 3 मन्थ हो भनेपछि 3 8 गर्दा कति हुन्छ, त्यसमा 6 मन्थ भइहाल्यो। 75 को 75 म्याच्युरिटी डेट है त। अमाउन्ट भन्नुहोस् त कति छ? 40,000। यति नै हो, केही छैन, सकिहाल्यो। काहीँ नबुझिया छ भने सोध्नुहोस् है। फर्मेट चाहिँ अलि याद गर्नु होला, फर्मेट लामो छ तर सजिलो छ है। मैले अब अर्को बनाउनुलाई है, सिरियल नम्बर, बिल नम्बर सेम हुन्छ, सिरियल नम्बर बिल नम्बर सेम हुन्छ, यहाँनिर 2टा मात्र चेन्ज हुन्छ कि उसमा, हाम्रो बिल्स पेबल बुकमा है त। अरू केही चेन्ज हुँदैन, अगाडि 2टामा मात्र चेन्ज हुने हो। नेम अफ एक्सेप्टरमा हामी के लेख्छौँ त्यहाँ भन्नुहोस् त, नेम अफ ड्रयर यहाँ के लेख्छौँ त, त्यही तिर्नु पर्ने हुन्छ नि त, बिल डेट त्यही हुन्छ, टर्म त्यही, म्याच्युरिटी अमाउन्ट रिमार्क सेम हो। यहाँ फरक होला, र सिरियल नम्बर अब एमा होला, यहाँ कसैले 1 2 लेख्दा पनि हुन्छ है, मैले त्यहीँको सिरियल नम्बर लेखिदिएको, यहाँ बिल नम्बर पनि छैन अहिले। यहाँ ए नम्बरमा हेर्नुहोस् त, बिल ड्रन बाई सुजाता एन्ड कम्पनी, अरे कसले गरे रहेछ यहाँ, सुजाता एन्ड कम्पनीले गरे रहेछ, यहाँ पनि त्यही भयो, सुजाता एन्ड कम्पनी नै, सुजाता एन्ड कम्पनीले नै पे गर्ने। बिल डेट कहिले छ हेर्नुहोस् त, बिल डेट 5 असार 2075। टर्म कति रहेछ,
यहाँ पनि 90 डेज रहेछ। अब कति भयो त यहाँ 90 भएपछि 3 मन्थ एड गर्ने भनेको त्यसैमा 5 लाई तपाईँहरूले एक दिन बढाएर लेख्न पनि सक्नुहुन्छ है त। 3 महिनामा 2-3 महिना थप्यो भने चाहिँ कति भयो त 6 मन्थ भयो 2075 को 75 अमाउन्ट जति छ त्यही हो। अच्छा अमाउन्ट हेर्नुहोस् त 15,000 रहेछ। एकदम सजिलो छ है यो, गाह्रो छैन, एकदम सजिलो छ है। अर्को हेर्नुहोस् त बिल्स ड्रन बाई समयक समयक भन्ने मान्छे रहेछ। यहाँ पनि के हुने भयो समयक नै हुने भयो। बिल डेट कहिले रहेछ 8/7/2075। टर्म कति छ त यसको 60 डेज रहेछ। यसमा अहिले सजिलो डेज ठ्याक्कै मन्थ राखिदिए, 2-2 महिना यसरी एड गर्न भनेर राखेको छ। अरूमा अलिक 60 डेज एड गर्दा 3 मन्थमा कति हुन्छ त 5 मन्थ हुन्छ। हुन्छ अमाउन्ट कति छ यसको 25,000। बुझ्नुभयो बुझ्नुभयो कि भएन? ओल्ड इज गोल्डको क्वेसन नम्बर हो हाम्रो 23 है। यहाँनिर कन्फ्युजन हुनुहुन्छ कोही? दिनेशजी बुझ्नुभयो? हजुर बुझिहाल्छ सर। अरूले बेलुका छुटेकाहरूलाई नि भन्नु होला है तपाईँहरूको। अब उता त्यो क्लासमा अब त्यो रिपिट होला नसोच्नु होला, टाइम थोरै छ हामीसँग। रुटिनमा डिपेन्ड हुन्छ, रुटिन कहिले आउँछ भन्ने कुरा आउँछ होला अब रुटिन यो इक्जाम फर्म बन्द भएपछि। भोलि सेकेन्ड इयरको जा, अरे आज सेकेन्ड इयरको जान सकिन्छ, आउँछ लगभग। सब्सिडाइरी बुकहरूमा त्यति छैन होला है बनाउनु पर्ने, गाह्रो पनि छैन, त्यही हामीले पहिले पढेकै कुरा हो। अब तपाईँहरूले यहाँ मेन आउने भने जनरल इन्ट्रिज भयो होइन, लेजरहरू बनाउनु जान्नु पऱ्यो मेन कुरा। 15 मार्क्ससम्म आउँछ है यो च्याप्टर, एकदम इम्पोर्टेन्ट छ। 20 मार्क्ससम्म आउँछ यहाँबाट, त्यसै परेपछि न्युमेरिकल मात्र 15 मार्क्स एउटा लङ क्वेसन भइहाल्यो, अनि 2-2 मार्क्सको 2 वटा गरेर 19 मार्क्स 20 मार्क्स यस्तै आइरह हुन्छ है। नत्र सेल्स बुकको एउटा क्वेसन गरिदिउँ। छुटेकाहरू त कोही हुनुहुन्न नि है? छुटेकाहरू हुनुहुन्छ यहाँ क्लास छुटेको? हजुर यो एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ यो एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टकलाई चाहिँ के गर्नुपर्छ हामीले? एडजस्टेड ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टकलाई के गर्ने? त्यसलाई यस्तो गर्नुपर्छ, त्यहाँ एडजस्ट पनि गर्नु पर्यो क्लोजिङ स्टक। एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टकलाई अब एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि एडजस्ट गर्नु पर्यो सुरुमा चाहिँ होइन। अब एडजस्ट कसरी गर्ने भनेको त्यसको हाम्रो माथि कुनै पनि ट्रान्ज्याक्सनसँग त्यसको रिलेटेड हुँदैन, हुन्छ त?
हुँदैन हुँदैन सिधा तल हामीले एडजस्टमेन्टमा लोयर पार्ट अपर पार्ट भन्ने हुन्छ क्या त्यसमा हजुर लोयर पार्ट भनेको त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको अब हामीलाई क्वेसनमा दिएको हुन्छ नि जुन ट्रायल ब्यालेन्स त्यसलाई हामी हजुर अनएडजस्टेड ट्रायल ब्यालेन्स हजुर भन्छौँ त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्दा हजुर मुनि राख्ने लोयर पार्ट भयो माथि राख्नुपर्ने चाहिँ अप्पर अपर पार्ट अब त्यसमा हाम्रो रिलेटेड कुनै पनि आइटम हुँदैन भने चाहिँ हामीले तल सिधै एडजस्टमेन्टमा डेबिट र क्रेडिट साइडमा राखिदिन्छौँ है त्यहाँ ए डाइरेक्ट राखिसकेपछि क्लोजिङ स्टक भनेर राखिदिँदा हुन्छ है डेबिट र क्लोजिङ स्टक क्रेडिटमा भनेर राख्ने अनि त्यसको अब हामीले उता त जनरल इन्ट्री पनि सोध्थ्यो अब यहाँ पनि इन्ट्री सोधेपछि के गरिदिनु पर्यो त हामीले त्यसलाई नर्मल्ली कहाँ राख्थ्यौँ पहिला हिसाब गर्दाखेरि भन्नुहोस् त ट्रेडिङ एकाउन्टमा राख्थ्यौँ अब यहाँ ट्रेडिङ एकाउन्ट त हामी बनाउँदैनौँ बनाउँछौँ त हजुर बनाउँदैनौँ है बनाउँदैन त्यही भएर प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेख्नुपर्छ प्रोफिट एन्ड लस एकाउन्ट एकाउन्ट डेबिट टु क्लोजिङ स्टक भनेर राख्नु है ए हस् सर हामी त्यहाँ जान पुग्छौँ चिन्ता नगर्नुहोस् रेगुलर क्लास लिनुहोस् कसैलाई छ सेल्स बुक बनाइदिनु पर्छ भन्नुहोस् है तपाईँहरूले एउटा यस्तो गर्नुभयो भने यो बिल्स पेएबल बिल्स रिसिभेबल बुक मजाले बनाउन सक्नुहुन्छ है त वान फोर्टी फोरमा आउनुहोस् त तपाईँहरू कोही कसैलाई समस्या छैन कि अब वान फोर्टी फोरमा आउनुहोस् आज यो सकिहाल्नु त्यसपछि हामी भोलिबाट जनरल इन्ट्रीहरू पढ्छौँ है है त पेज नम्बर 144 आउनुहोस् है सेल्स बुक र सेल्स एकाउन्ट सोधेको रहेछ क्वेसन नम्बर 18 हेर्नुहोस् है त क्वेसन नम्बर 18 रिक्वायर्ड एकमा रिक्वायर्ड एमा चाहिँ हामीलाई सेल्स बुक सोधेको रहेछ पर्चेज बुक र सेल्स बुकको फर्मेट के हुन्छ त हाम्रो फर्मेट एउटै हुन्छ है इआर एलआर लेखियो नि एउटै है अमाउन्ट लेख्नुहोस् अब हेर्नुहोस् त त्यहाँ जानुहोस् त हामीले सेल्स बुक र पर्चेस बुकमा के भनेको थियौँ ओन्ली क्रेडिट ट्रान्जेक्सनलाई राख्नुपर्छ नन ट्रेडिङ आइटमहरूलाई राख्न पाउँदैन भनेको थिएँ मैले है यो चाहिँ सम्झिनु होला फेरि जुन 10 हेर्नुहोस् त जुन 10 हेर्नुहोस् है जुन 10 सोल टु एबिसी फर्निचर अरे कसलाई बिक्री गराएर रहेछ एबिसी फर्निचरलाई फर्निचर हाउसलाई गराएर रहेछ हेर्नुहोस् त 10 सेट सोफा सेट एट द रेट 20,000 इच 20 चेयर फर 30,000 ट्रेड डिस्काउन्ट कति भनेको छ 10% भनेको छ म अब एकजनालाई यहाँ सोधिहाल्छु है विशालजी सुनिरहनु भएको छ मलाई हेलो विशालजी
उदयजी बोल्नु होला है। अन्जु, अञ्जना हो कि अन्जु? अञ्जना सुनिरहनु भएको छ तपाईँहरू लाइभ? यो क्लास ट्रेड डिस्काउन्ट दिएको छ नि हामीलाई, यसमा भन्नुहोस् त ट्रेड डिस्काउन्ट सबैको लागि हो कि माथिको दुईवटा ट्रान्जेक्सनको एउटैको मात्र हो? दुइटैको लागि है। कस्तो यसलाई हामीले एउटैको लागि मात्र प्रयोग गर्छौँ भन्नुहोस् त? त्यसकै सिधा हामीलाई ब्र्याकेट भनेर दिइदिन्छ कि ब्र्याकेटमा त्यसैको सिधा दिएपछि मात्र के हुन्छ त्यो? जस्तै तल अब सेकेन्डमा ट्वेन्टी जुन 25 आउनुहोस् त, जुन 25 हामीलाई के भने आज 20 chair at the rate 1500 इच विथ ट्रेड डिस्काउन्ट भनेर हो, त्यसैसँग दिइदिन्छ। यसरी सिधा दिन्छ भने चाहिँ त्यसैको लागि हो भनेर बुझ्नु होला है। कतिपयले ट्रेड डिस्काउन्ट एउटै फेरि कहीँ एउटैलाई दिइहाल्छ, दुइटैमा राखिदिनुहुन्छ, एउटा मिस्टेक गर्नुभयो भने पुरै मिस्टेक हुन्छ है। मार्क्स एउटा पनि आउँदैन, एक मार्क्स पनि आउँदैन त्यस्तो गर्नुभयो भने। बोल्नु होला है अनि सोद्धाखेरि चाहिँ त्यसरी जानिन्छ क्या, नजानेको कुराहरू नि याद हुन्छ दिमागमा। पर्टिकुलरमा सोल्ड टु एबिसी फर्निचर हाउस कसलाई रहेछ? टु एबिसी पर्चेजमा हामी फ्रमबाट स्टार्ट गर्छौँ, यहाँबाट टु भनेर स्टार्ट गर्नु होला है। टु एबिसी फर्निचर हाउस हेर्नुहोस् त कति कति रहेछ। टेन सेट्स सोफा सेट एट द रेट कति भनेको छ? $20,000 इच। कति हुन्छ यो? 2 lakh। त्यसपछि अर्को हेर्नुहोस्, त्यसैमा 20 chairs एट द रेट रुपिज। अब हामी यो निकाल्छौँ रुपिज, ननिकाल्दा पनि हुन्छ है तपाईँहरूले। यहाँ कति भनेको थियो हेर्नुहोस् त, फर भनेको पुरै हो क्या त्यो, फर भनेको त्यो पुरै हो। 30,000 भनेको त्यो 20 वटाको लागि हो भनेको। अब यसलाई 20 ले डिभाइड गर्नुहोस् त कति हुन्छ? 15,000। यो काठ निकालेन भन्नु होला फेरि है, कहाँ यत्रो हुन्छ हौ, 1500 पो होला त होइन, 1500 हुन्छ है। 15×30 1500। यहाँनिर लेस, मैले लेस यहीँ गरिदिएँ ल, यसलाई टोटल गर्नुहोस् पहिला। टु लाख 30,000 भयो नि, हामीले लेस के गर्ने हो त यहाँ? ट्रेड डिस्काउन्ट है त, ट्रेड डिस्काउन्ट कति भनेको छ हेर्नुहोस् त, 10% भनेको छ है। 10% अफ एसआईको त हुन्छ नि, 10% होइन त, कति हुन्छ? 23,000। हजुर, गर्दा अब ट्याक्स घटाएर यता राखिदिने, एउटा काम हुन सक्यो। तपाईँले यो कलममा धर्का नतान्नु, नतान्दा नि हुन्छ, लास्टमा ऊ गर्ने, यसलाई मर्ज गरिदिएँ मैले। यहाँ हेर्नुहोस् त अर्कोमा
त्यसैको तल जुन 20 मा जानुहोस् त सोल्ड 5 टेबल एट द रेट 20 10,000 इज फर क्यास अरे। मैले के भनेको थिएँ, क्यास ट्रान्जेक्सनलाई हामीले बुकमा रेकर्ड राख्दैनौँ भनेको थिएँ। यो यहाँ आउने भयो त, अब भन्नुहोस् त क्यास ट्रान्जेक्सन बुकमा आउँछ कि आउँदैन? कहाँ मात्र आउँछ भन्नुहोस् त क्यास ट्रान्जेक्सन? क्यास बुकमा मात्र। यसमा बुझ्नु भएन तपाईँले, कहाँ मात्र आउने भयो भनेपछि यो चाहिँ हाम्रो जस्तो अहिले सेल्स एकाउन्ट बनाउँछौँ नि हामीले, एकाउन्ट बनाउन सिक्नु भएको छैन? अस्ति बनाएको मैले, एकाउन्ट बनाउँदाखेरि चाहिँ आउँछ है। पर्चेज बुकको पनि क्यास ट्रान्जेक्सन हामी पर्चेज बुकमा राख्दैनौँ, तर कहाँ आउँछ त फेरि त्यो पर्चेज एकाउन्ट बनाउँदाखेरि आउँछ क्या। एकाउन्टमा चाहिँ ट्रान्जेक्सनमा चाहिँ रेकर्ड राख्नु पऱ्यो एकाउन्टमा। एकाउन्ट भनेको त्यो अहिले हामीले क्यासमा पनि, एकाउन्ट भने त खातामा त हामीले क्रेडिट अन नन क्रेडिट सबै राख्नु पऱ्यो नि त क्यास ट्रान्जेक्सनहरूलाई, होइन त? एकाउन्टमा चाहिँ आउँछ क्या फेरि है, सम्झिनु होला। यो यहाँ आउँदैन, जुन 25 चाहिँ आउने भयो। 25 हेर्नुहोस् त कसलाई बेचिया रहेछ, उसले नेपाल फर्निचर हाउसलाई बेचेको रहेछ, टु नेपाल फर्निचर हाउस। के के बेचिया छ अब हेर्नुहोस्, त्यहाँ सेम होला आइटम चाहिँ, माथि 10 टेबल्स रहेछ है, 10 टेबल्स एट द रेट कति छ? 10,000 पनि जनाइहाल्छ, त्यहाँ पछाडि इज नभन्दा पनि त्यो एट द रेट अगाडि भन्ने त्यस्तो इजले जनाइहाल्छ है। कति हुन्छ है, 10 पञ्चे कहाँको साह्रै मैले, 5,000 पो रहेछ त अनि यहाँ तपाईँहरू कोही भन्नै हुँदैन नि, कहाँ हुन्छ भन्नु पऱ्यो क्या, 50,000। एट द रेट रुपिज कतिमा बेच रहेछ त अघि चाहिँ त्यही रहेछ, तर माथिकै कुरा दिएको रहेछ। ल 15 तुना यो पनि कति भयो, 30,000 भयो। अब यसले डिस्काउन्ट कहाँ मात्र दिएको थाहा छ कि छैन, लेस के गर्नु पर्यो, डिस्काउन्ट कति पर्सेन्ट भने थाहा भन्नुहोस् त, 5% अफ सेकेन्ड ट्रान्जेक्सन हो है, 30,000 ओन्ली हुन्छ यहाँनिर, यसको मात्र 1500 हुन्छ। कति हुन्छ, 1500 हुन्छ, 1500। यो घटाएर ट्याक्कै यता राखिदिने, अब अरू छ त तल केही रहेछ नि, लास्टमा एड के गर्नुपर्छ भन्नुहोस् त, यो घटाउनुहोस् पहिला कति आउँछ, अस्सी भनेपछि 78,500 आयो है, 78,500 आएको बुझ्नु भएको छ, नबुझ्ने हुनुहुन्छ यहाँनिर 78,500 आएको। यसमा एड के पनि गर्नुपर्छ, क्यारिज एन्ड ट्रान्सपोर्टेसन, क्यारिज खर्च हो कि ट्रान्सपोर्टेसन हो, क्यारिज मात्र भने त्यही हो एउटै, क्यारी चार्जलाई मैले लास्टमा किन जोडेँ भन्नुहोस् त, सुरुमा जोडेर डिस्काउन्टबाट घटाउँथेँ नि, किन गरिनँ त्यस्तो, त्यस्तो पाइन्छ गर्न भन्नुहोस् त, त्यस्तो गर्न पाइन्छ कि पाउँदैन, बोल्यो त्यस्तो गर्न मिल्छ कि मिल्दैन भनेको क्या,
कति हुन्छ दुइटा एड गरेर राखिदिनुहोस् 79। दिनेशजी मैले त्यस्तो किन गरिनँ भन्नुहोस् त, क्यारिजलाई जोडेर डिस्काउन्ट किन दिन? क्यारिजमा डिस्काउन्ट हुँदैन नि त सर, डिस्काउन्ट भएको त हामीलाई केमा हो भन्नुहोस् त? ट्रान्सपोर्टेसन खर्चमा डिस्काउन्ट मिल्दैन नि, त्यही भएर डिस्काउन्ट हामीलाई केमा मात्र भएको? सामानमा हो नि त। हो सामानमा है, सामानमा मात्र डिस्काउन्ट भएको, त्यही भएर हामी तल यहाँ राख्दैनौँ। कतिपयले यहाँ माथि एड गरिदिनुहुन्छ अनि त्यहाँ त्यहीमा पनि डिस्काउन्ट दिन्छ। तपाईँ भाडामा त डिस्काउन्ट मिल्दैन नि त, त्यही भएर त्यहाँ तल लास्टमा एड गर्ने है त। टोटल क्रेडिट हाम्रो के हो यो सेल्स कति भयो यो? 2,86,000 हो हजुर। अब यसो सेल्स बुक त भयो, अब सेल्स एकाउन्ट बनाउँदाखेरि चाहिँ हामीले त्यो पर्चेज जुन गरे सरी त्यो हामीले क्यास ट्रान्जेक्सन गरेको थियौँ नि, त्यसलाई पनि के गर्नुपर्छ भन्नुहोस् त? त्यसलाई पनि के गर्नुपर्छ? यहाँ रेकर्ड राख्नु पर्छ है त। लेजर बनाउनु पर्ने हो सर, लेजर बनाउनु पर्यो। डेप्टर्स एकाउन्ट भने आज, अब डेप्टर्स एकाउन्ट त भनेले अहिले यहाँनिर सेल्स एकाउन्ट चाहिँ भने होइन है, सेल्स एकाउन्ट भने खा त यसले आफै सोध्नु यहाँ सेल्स एकाउन्ट भने खाए क्वेसनमा सेल्स एकाउन्ट भनेन है यसले। सेल्स एकाउन्ट बनाएपछि चाहिँ राख्नु पर्थ्यो, अब यहाँनिर यसले डेप्टर्स एकाउन्ट मात्र भन्यो क्या। डेप्टर्स भने त त्यो हाम्रो माथिको सन्ड्री डेप्टर्सहरू मात्र छ नि त योमा अहिले। डेप्टर्स हाम्रो कतिवटा मात्र छ अहिले यो क्वेसनमा भन्नुहोस् त? दुईवटा मात्र छ, त्यो अर्को क्यासवाला आउँदैन है यसमा। अब डेप्टर्स एकाउन्ट भनेको बेला सेल्स एकाउन्ट भनेको बेला चाहिँ आउँथ्यो, अहिले चाहिँ आउने भएन है। के गरौँ भन्नुहोस् त, डेप्टर्स एकाउन्ट बनाइदिउँ कि सेल्स? म भनिदिन्छु दुइटै, तर 7×8 सेल्स अकाउन्ट नै होइन होइन, डेप्टर र सेल्स फरक हो नि। सेल्स एकाउन्टमा त सेल्स एकाउन्टमा के पनि आउँछ? क्यास ट्रान्जेक्सन आउँछ, डेप्टर्स एकाउन्टमा आउँदैन क्यास ट्रान्जेक्सन। माथि डेबिट क्रेडिट पनि लेख्नु होला है, DRCR। मलाई एउटा कुरा कसले भन्छ, यहाँ हाम्रो डेप्टर्स भनेको दुईवटा छ होइन, तपाईँहरूले अलग अलग राख्नुहुन्छ कि एउटैमा राखिदिउँ भन्नुहोस् त? एउटैमा नराखौँ है, दुईवटा मात्र छ एउटैमा नराखौँ अहिले हामी। अब मलाई भन्नुहोस् त, यो यसको हामीले एकाउन्ट कसरी बनाउँथ्यौँ? गेन्द्रजी भर्खर आउनु भयो, हामीले एबिसीलाई बेच्यौँ भने एकाउन्ट कसरी बनाउँछ सेल्स एकाउन्ट भन्नुहोस् त? खै बोल्या, समग्रमा मैले दुइटैले बनाउँछु है यहाँ। यसरी गर्छौँ नि हामीले, हेर्नुहोस् त, क्यास आउँथ्यो अहिले त क्यास आउँदैन। सन्ड्री डेप्टर्स एकाउन्ट डेबिट टु के गर्छु भन्नुहोस् त? म के गर्छु, म यहाँ सेल्स एकाउन्ट गर्छु कि गर्दैन? हुन्छ यस्तै गर्छु नि होइन। हो अब हामीलाई के चाहियो, हामी बनाइरहेको के छौँ भन्नुहोस् त? डेप्टर एकाउन्ट, डेप्टर कुन साइडमा छ यहाँ?
दिनेश जी डेबिट डेबिट डेबिटमै राख्नु पर्यो का राख्नु पर्यो अरे डेबिट ना डेबिटमै राख्नु पर्यो डेट चाहिँ यो सन्ड्री टू हुनाले सेल्स यसको चाहिँ अकाउन्ट लास्टको राख्नु पर्छ असार हो नि त यो अहिले हामीले असारको बनाइरहेको छौँ भने चाहिँ 3 or 31 नै भनिदिएँ मैले टू सेल्स भन्नु पर्यो के भन्नु पर्यो टू टू सेल्स सेल्स अकाउन्ट अकाउन्ट भन्नु पर्यो जुन एकाउन्ट बनाइरहेको छ त्यसको नाम तल आउनु भएन कि अहिले हामी डेप्टर्स एकाउन्ट बनाइरहेको छौँ भने चाहिँ यो बुकमा डेप्टर हुन्छ त नि हुँदैन नि त हेर्नुहोस् त है सन्ड्री डेप्टर कुन साइडमा छ डेबिटमा छ डेबिटमा गयो जस्ट अपोजिट इन्ट्री हो अमाउन्ट चाहिँ फेरि यसैको राख्नुपर्छ सन्ड्री डेप्टर भनेको कति छ हाम्रो 2,86,000 2,07,000 हो माथि एबी म एबीसीको एकैचोटि बनाइदिइरहेको छु टू टु सेल्स टु सेल्स दुईचोटि नराख्ने कि एउटै एकैपल्ट राखिदिनुहोस् है 2,00,000 कति भयो 86,000 अनि यहाँ पनि हाम्रो अब यसलाई क्लोज गरिदिउँ लेजरको रुल के हो इक्वेल हुनुपर्छ कि हुनु पर्दैन इक्वेल हुनु पर्यो बाई ब्यालेन्स सिडी सिडी 2,00,000 कति भयो 86,000 टोटल पनि हाम्रो के हुने पर्छ यहाँ आएर जोड दिनुहोस् 2,86,000 2,86,000 हुने भयो होइन त साउन्डमा आएर टु ब्यालेन्स डिडी कति हुन्छ त्यही नै सेम अमाउन्ट नै भयो त यति गर्नुहोस् त यो गरिसकेपछि म अर्को यहाँनिर सेल्स एकाउन्ट पनि बनाइदिन्छु तर यहाँ सोधेको छैन प्रायः हामीलाई धेरै जसो सेल्स एकाउन्ट सोध्छ यति स्क्रिनसट लिनुहोस् त म सेल्स एकाउन्ट बनाइहाल्छु भयो त्यो स्क्रिनसट लिनुभयो भयो भने भन्नु होला है अब हामी यहाँनिर सेल्स एकाउन्ट बनाउँछौँ है त हेर्नुहोस् त जुन 20 ट्रान्जेक्सन सोल्ड 5 tables एट द रेट कति भनेर रहेछ 10,000 इज फर क्यास भन्यो तर यसमा फेरि 5% यदि डिस्काउन्ट पनि दिएको भए मानौँ है अब मैले क्यास ट्रान्जेक्सनमा गरिरहेको छु भने नामसँग सरकार हुँदैन मलाई के आउँछ क्यास आउँछ होइन त क्यास सँगसँगै आउँदैन भन्नुहोस् त आउँछ कति क्यास आयो 10,000 सेल्स एकाउन्ट 10,000 छ है यहाँ पनि कति हुने भयो त 10,000 हुने भयो 10 मात्र हो कि इच भने होला त गल्ती गरिहाल्नु भयो 10 × 5 राख्नुपर्छ है त त्यहाँ 10 × 5 कति हुन्छ भन्नुहोस् त 50,000 इच भने नि त त्यहाँ पछाडि इच भने छ फर मात्र भनेको चाहिँ आउँदैन इच भन्ने बित्तिकै त एउटाको हो भने हो क्या है त तल माथि मैले सेल्स एकाउन्ट बनाइरहेको छु है अहिले सेल्स एकाउन्ट मलाई भन्नुहोस् त सेल्स एकाउन्ट बनाइरहेको छ भने चाहिँ हामीले यहाँनिर सेल्स कुन साइडमा छ हेर्नुहोस् त क्रेडिट साइडमा छ क्रेडिट साइडमा इन्ट्री कहाँ राख्नु पर्यो क्रेडिटमै राख्नु पर्यो क्रेडिटमै राख्नु पर्यो कति राख्नु पर्यो जुन 20 के राख्नु पर्यो भन्नुहोस् त अपोजिट इन्ट्री के छ बाई क्यास बाई क्यास अकाउन्ट बाई क्यास एकाउन्ट यो क्वेसनमा अहिले डिस्काउन्ट भएको भए हामीले डिस्काउन्ट सेल्स गर्दाखेरि अलाउड हुन्छ कि रिसिभ हुन्छ यसमा अलाउड हुन्छ मानौ डिस्काउन्ट एकाउन्ट भनेर है छैन म उत्तिकै लेखिरहेको छु है फेरि तपाईँ यहाँ कहाँ लेख्नु भन्नु होला डिस्काउन्ट एकाउन्ट भनेर यहाँनिर मानौ कति दियो हामीलाई 5,000 दियो यो 45,000 दियो है त मानि मात्र रहेको छु रेकर्ड राख्ने कसरी हो भनेर मात्र भनिरहेको
अब यहाँनिर हाम्रो जुन 20 भनेर बाई के पनि हुन्थ्यो भन्नुहोस् त डिस्काउन्ट बाई डिस्काउन्ट अकाउन्ट नै हुन्थ्यो डिस्काउन्ट अकाउन्ट नै हुन्थ्यो मैले खालि सिकाउन खोजा यति नै हो है डिस्काउन्ट राख्नु मतलब बुझ्नुभयो कन्फ्युजन हुनुहुन्न नि है अब डिस्काउन्ट आए पनि आउँदो रहेछ भन्ने बुझ्नु भयो नि अमाउन्ट चाहिँ फेरि डिस्काउन्टको अमाउन्ट राख्ने क्यासको क्यासको राख्नु होला फेरि तपाईँहरूले सेल्सको 50 डिस्काउन्टको 5,000 अलगै राख्नु होला नि दुइटा जोडेर 50 नै हुन्छ है त अहिले कति नै छ त 50,000 अनि अघि हामीले एउटा के बनाएको थियौँ यसैमै सन्डी डेप्टर्स एकाउन्ट डेबिट कति थियो 2,86,000 हो होइन तल पनि 286 हो यो क्वेसनमा सेल्स कहाँ छ यहाँ पनि क्रेडिटमा छ त क्रेडिटमै छ क्रेडिटमै राख्नु पर्यो हाम्रो जुन हो कि जुन है अहिले मैले के राखेँ कहाँको राखेँ माथि उसको बनाउँदाखेरि यसैको डेट राखेँ मैले अघि यहाँ डेट राख्दाखेरि हामीले गल्ती गरेका थियौँ अर्को ठाउँमा त्यो एकाउन्ट उसको यो डेप्टर्स एकाउन्ट बनाउँदाखेरि सच्याउनु होला है मलाई यहाँ कसैले भन्नु भएन थाहा पनि भएन मलाई गलत गरे जस्तो लाग्यो मलाई है 31 जुन भने कति हो 6 मन्थ हो 6 हो कि होइन 31 जुन अब यहाँ 31 नराख्नु होला यसरी मुर्की बाँड्नुहोस् मुर्की बाँडेर मन्थ गर्न आउँछ होला नि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुनमा 30 राख्न 31 राख्न मिल्दैन है नर्मल्ली अन्दा जुन राख्दा त मिल्यो तर त्यसरी नराख्नु होला खाल्टोमा परेपछि 30 माथि यो डाँडामा परेपछि 31 हुन्छ फेब्रुअरीमा चाहिँ 28 हुन्छ है त लिप वान इयर लिप फोर इयर पछि लिपेर आउँछ त्यति बेला चाहिँ 29 हुन्छ फेब्रुअरी अरू बेला चाहिँ 28 हुन्छ है के भन्नुभयो त बाई सन्डी पर्चेजमा चाहिँ टु सन्डी क्रेडिट हामी डेबिटमा हुन्छ जस्ट अपोजिट हुन्छ कि यसको इन्ट्री चाहिँ अरू चाहिँ सेम हुन्छ एकाउन्ट चाहिँ अपोजिट हुन्छ है त 2,86,000 भयो त टोटल कति हुन्छ यो भन्नुहोस् त 3,36,000 हो जुन पछि जुलाई आउँछ 107 सरी हामीले यसको क्लोज पनि गर्नु पर्यो नि त होइन त 6 balance CD जुन साइडमा हामी सिडी गर्छ जस्ट अपोजिट इन्ट्री चाहिँ बिडी हुन्छ है त यो अमाउन्ट काट लेखेँ मैले माथि टोटल गरेर 3,36,000 पुरै अमाउन्टै पुगेन नि त होइन पुगेन अनि यहाँ चाहिँ के हुने भयो त 107 भनेको जुलाई बाई ब्यालेन्स बिडी है कति हुन्छ त्यही अमाउन्ट नै हुने भयो है कोही नबुझ्ने कन्फ्युजन हुनुहुन्छ भने सोध्नु होला है खाइ नबुझ्यो कसैले यहाँ त धेरै धर्का देखेर तपाईँ
भयो आजलाई यति गरौँ है त, भोलिबाट हामी जेनरल युनिटी पढ्छौँ है, हुन्छ? तपाईँहरू पर्चेज बुक पर्चेज रिटर्न अकाउन्टिङ इक्वेसन चाहिँ युट्युबमा कसरी हेर्ने हामी कि हाम्रै आइडीमा हालिदिनु भएको छ तपाईँले? नाम यो मेरो